अटवारी मनाउन थालिएको सम्बन्धमा एउटा ऐतिहासिक घटना। महाभारतका 5 पाण्डवहरू र दानका थारू राजा दम्बिशरणको लामो समयदेखि घनिष्ठ सम्बन्ध थियो। द्रौपदीसहित 5 पाण्डवहरू सुर्खेतको काँक्रा थारू परम्परा अनुसार विवाह गर्न आएका थिए। त्यसैबेला थारू राजा दम्बिशरणको राज्यमा शत्रुहरूले आक्रमण गरे। यो खबर पाउने बित्तिकै तावामा पाक्दै गरेको रोटी छोडी तुरुन्तै राजा दम्बिशरणको पक्षमा लड्न गए र शत्रुलाई हराए पनि। यसरी भोक प्यास नमानिकन ज्यानको माया मारेर थारू राजाको पक्षमा लडेर विजय दिलाएकाले थारू समुदायमा विवाह ज्यादै पूजनीय छन्। यो घटना आइतबारका दिन घटेको भन्ने विश्वास रहेको छ। त्यसैले यस पर्वलाई विजय उत्सवको रूपमा पनि लिइछ। विवाहले पाक्दै गरेको रोटी छाडेर युद्धमा गएकाले रोटी एकातिर मात्र पाक्यो। तसर्थ अटवारीमा पहिलो रोटी ठूलो र एकापत्ति मात्र विवाहको नाममा पकाइन्छ। सो रोटीलाई विवाहको नाममा चढाइन्छ। यो रोटीलाई भ्यावा भन्ने गरिन्छ। थारू समुदायमा दुईटा अटवारी मनाउने पनि प्रचलन रहेको छ। खासमा सुरुको अटवारीलाई बर्का अटवारी भनिन्छ र दोस्रोलाई छोटकी अटवारी भनिन्छ। कसैगरी केही कारणवश दिइएको तिथि मितिमा अटवारी मनाउन सकिएन भने त्यसपछिको आइतबारको दिन छोटकी अटवारी मनाउने चलन छ। अटवारीमा आफ्ना विवाहित दिदी बहिनीहरूलाई दिइने अग्रासनलाई विशेष महत्त्वका साथ लिइने गरिन्छ।